कति न कति कहाँ आकाश देखिन्छ है, आकाशमा छ भनेर होइन, कति होइन पुरै नेपाल होइन, उता बोर्डर पारि चाइना त होइन, उता पारि चाइना, यहाँ यो धोरपाटनबाट निस्किने यही हो बाटो, यही जाने हो प्राकृतिक त क्या गजबको चिज हो होइन। यताको भेग पुरा उसले छेक्यो छ क्या पुरा शीतले। गरुण हो यो बहुत कम देखियो।